नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईँलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रुबीसमा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। नीतिशले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष ओलीको दाबी। भीम रावलले आफूलाई चुनौती नदिएको तर्क। पछिल्लो 24 घण्टामा नेपालमा थप 351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 273 जना संक्रमण मुक्त। पश्चिम बुल्गेरियामा बस दुर्घटना हुँदा 46 जनाको मृत्यु। घटनाबारे थप छलफल गरेर राहत उपलब्ध गराउने उत्तरी म्यासेडोनियाका प्रधानमन्त्री जाय भागो भनाए। र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले भुटानलाई 8 विकेटले हरायो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सर्वोच्च अदालतका सबै न्यायाधीशले राजीनामा दिनुपर्ने बताउनु भएको छ। मंगलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा अध्यक्ष ओलीले सर्वोच्च अदालतका न्यायाधीशहरूमाथि ठूलो प्रश्न उठेको उल्लेख गर्दै आफूले सबै न्यायाधीशले राजीनामा दिनुपर्ने अवस्था देखेको तर्क गर्नुभएको छ। उहाँले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराप्रति सङ्केत गर्दै कुनै अमुक व्यक्तिले राजीनामा गर्दैमा न्यायिक क्षेत्रको प्रदूषण हट्ला भनी सम्पादकहरू सामुन्ने प्रश्न राख्नु भएको छ। उहाँले अदालतभित्र सेटिङमा सहमत भएर फैसला गरिएको देखिएको परमादेशको आधारमा आफूलाई हटाएर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएको उल्लेख गर्नुभएको छ। अध्यक्ष ओलीले भन्नुभएको छ, अहिले सर्वोच्च अदालत प्राङ्गणमा जे भइरहेको छ यो बहुत दुःखद छ र यो टाउको दुखेको औषधि नाइटोमा लगाए जस्तो गरेर यसको उपचार हुनेवाला छैन। अमुक व्यक्ति हटिदिएपछि यो सिलसिला रोकिने उहाँले ठान्नु भएको छ। म त सबैले राजीनामा दिनुपर्ने स्थिति देख्छु। यसैबीच नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भीम रावलले आफूलाई चुनौती नदिएको बताउनु भएको छ। मंगलबार सम्पादकहरूसँगको अन्तर्क्रियामा ओलीले यस्तो बताउनु भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शिक्षकहरूलाई राजनीति गर्न नदिए नेपालको पार्टी प्रणाली नै कमजोर हुने बताउनु भएको छ। मंगलबार पार्टी निकट एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको एकताको दोस्रो राष्ट्रिय परिषदलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले शिक्षकहरू सक्रियपूर्वक राजनीतिक रूपान्तरणको काममा लाग्नुपर्ने बताउनु भएको छ। नेपालका सबै पार्टीलाई नागरिकमा स्थापित गराउने काम शिक्षकहरूले नै गरेको भन्दै उहाँले शिक्षकहरूले राजनीति गर्न हुँदैन भन्नु पार्टी प्रणाली नै कमजोर पार्ने नीति भएको बताउनुभयो। उहाँले शिक्षकहरूलाई प्राविधिक रूपमा अप्ठ्यारो नपर्ने गरी राजनीति गर्ने वातावरण बनाइने पनि बताउनु भएको छ। उहाँले नेपालमा जति पनि पार्टी छन् सबै शिक्षकहरूकै योगदानको कारण ती पार्टी छन्। सबैभन्दा बढी गाउँघरमा मजदुर किसानसँग एकाकार भएर राजनीतिक दलहरूलाई स्थापित गराउने र राजनीतिक विचारहरूलाई राजनीतिक कार्यदिशा नीति योजना कार्यक्रमहरूलाई नागरिकको बीचमा लैजाने शिक्षकहरू नै भएको बताउनु भएको छ। त्यसकारण म त के भन्छु भने शिक्षकहरू अझ सक्रिय भएर समाज सेवामा सामाजिक रूपान्तरणका काममा राजनीतिक रूपान्तरणका काममा लाग्नुपर्छ। प्रविधिको रूपमा तपाईहरूलाई अप्ठ्यारो नपर्ने गरी सक्रियतापूर्वक नागरिकको बीचमा काम गर्ने वातावरण बनाइन्छ, प्रचण्डको भनाइ छ। नेकपा एमालेको महाधिवेशनमा 1500 बढी सुरक्षाकर्मी परिचालन हुँदैछन्। एमाले महाधिवेशन चितवन र नवलपुरमा गरी 1500 बढी सुरक्षाकर्मी परिचालन गर्न लागिएको हो। महाधिवेशन उद्घाटनको दिन चितवनतर्फ नेपाल प्रहरीको 800 सशस्त्र प्रहरीको 450 राष्ट्रिय अनुसन्धानको 90 तथा नवलपुरको गैंडाकोट क्षेत्रमा नवलपुरबाट नेपाल प्रहरीको 100 बढी सुरक्षाकर्मी परिचालन गरिँदैछ। नारायणी नदी किनारमा हुने उद्घाटन सत्रको कार्यक्रममा चितवन र नवलपुर तर्फबाट
सहभागीहरूले कार्यक्रम अवलोकन गर्ने भएकोले दुवै जिल्लाका सुरक्षा व्यवस्था कडा पार्न लागि छ। नवलपुरका प्रमुख जिल्ला अधिकारी मनमाया पङ्गेनीले चितवनसँग समन्वय गरेर नवलपुरको सुरक्षा व्यवस्था मजबुत पार्ने गरी काम भइरहेको बताउनु भएको छ। चितवनमा महाधिवेशन उद्घाटन हुने स्थान र बन्द सदरमा व्यापक सुरक्षाकर्मी परिचालन गर्ने तयारी भइरहेको चितवनका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सुरक्षा समिति संयोजक आसमान तामाङले बताउनु भएको छ। एमालेका पदाधिकारीहरूसँग बसेर सुरक्षा व्यवस्था र ट्राफिक व्यवस्थापनबारे छलफल भएको भन्दै तामाङले जिल्ला ट्राफिक प्रहरी कार्यालय र प्रदेश ट्राफिक प्रहरी कार्यालयबाट विशेष योजना बनाएर काम भइरहेको जानकारी दिनुभएको छ। निर्वाचन आयोगले नेपाल सरकार, प्रदेश सरकार, पालिकाको स्वामित्व वा नियन्त्रणमा रहेका स्वशासित संस्थाका बहालवाला कर्मचारी, शिक्षक वा प्राध्यापकहरूलाई सदस्यता नदिन राजनीतिक दलहरूलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले मङ्गलबार प्रेस विज्ञप्ति निकालेर आयोगमा दर्ता भएका विभिन्न राजनीतिक दलको महाधिवेशनमा सार्वजनिक पदमा बहाल रहेका कर्मचारी, शिक्षक तथा प्राध्यापकहरू समेत दलको महाधिवेशनमा भाग लिई प्रतिनिधि चयन भएको सम्बन्धी खबरहरू प्रकाशन प्रसारण भएको प्रति ध्यानाकर्षण भएको भन्दै दलहरूलाई निर्देशन दिएको हो। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 मा राजनीतिक दलले सार्वजनिक पदमा बहाल रहेका व्यक्तिलाई दलको सदस्य बनाउन नमिल्ने प्रष्ट व्यवस्था रहेको आयोगले जनाएको छ। आयोगको निर्देशन विपरीत दलको सदस्यता वितरण र पदाधिकारी चयन गरिएको पाइएमा त्यस्ता पदाधिकारीहरूको विवरण आयोगबाट अध्यावधिक नहुने पनि जनाइएको छ। पछिल्लो 24 घण्टामा थप 351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 10,174 जनाको नमुना परीक्षण गर्दा 3.44% अर्थात् 351 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 273 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 8,890 पुगेको छ। अहिले नेपालमा 7,300 जना सक्रिय संक्रमित रहेका छन्। यही अवधिमा 9 जना संक्रमितको ज्यान गएको छ। यो सँगै कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,509 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 98,511 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा जय स्टिल FE 500 FE 500D विजया सिमेन्टको मास्टर बिल्डर ओपिसी सिमेन्ट बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊँ। सर्वोच्च अदालतका सबै न्यायाधीशले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष ओलीको दाबी। भीम रावलले आफूलाई चुनौती नदिएको तर्क। पछिल्लो 24 घण्टामा थप 351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 273 जना संक्रमण मुक्त। पश्चिमी बुल्गेरियामा बस दुर्घटना हुँदा 46 जनाको मृत्यु। घटनाबारे थप छलफल गरेर राहत उपलब्ध गराउने उत्तरी म्यासेडोनियाका प्रधानमन्त्री जायबको भनाई। र महिला T20 विश्वकप एसिया छनौटमा नेपालले भुटानलाई 8 विकेटले हरायो। भित्राएको महिना दिन पनि पुगेको थिएन कि जाने बेला भएकै थिएन। अस्ति मात्र त्यत्रो धुमधामले भित्राएका बिचारा। त्यही त राम्रो टिकाउ भनेर जुन पाइ त्यही कार्पेट दिएछ, अनि कहाँबाट हुन्छ त? सावधान, तपाई पनि यति कार्पेट खरिद गर्दा यति कार्पेट पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट, यही हो नेपालको अनुभवी ओपीसी सिमेन्ट। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नेपाली कांग्रेस 14औं महाधिवेशन अन्तर्गत चितवन क्षेत्र नम्बर 3 को महाधिवेशन प्रतिनिधिको नतिजा सार्वजनिक भएको छ। सोमबार भएको मतदानबाट 4 महिला सहित 14 जना महाधिवेशन प्रतिनिधिमा निर्वाचित भएका छन्। खुल्लातर्फ कांग्रेस चितवनको सभापतिको उम्मेद्वार समेत रहेका डाक्टर सूर्यकान्त घिमिरे सर्वाधिक मतका साथ महाधिवेशन प्रतिनिधिमा निर्वाचित हुनुभएको छ। घिमिरेले पहिलो नम्बरमा रहँदै 535 मत प्राप्त गर्नुभयो। यस्तै शङ्कर प्रसाद कणेल 531, टेक प्रसाद गुरुङ 527, दिनेश कोइराला 500, कैलाश कोइराला 425, रामकृष्ण घिमिरे 424, विजय शर्मा भूषाल 351, भरत गुरुङ 336, उमेश श्रेष्ठ 320, चन्द्रध्वज गुरुङ 303 निर्वाचित हुनुभएको छ। यस्तै महिलातर्फ गीता गुरुङ 400, शारदा गुरुङ 363, अञ्जली श्रेष्ठ 355 र सविता बराल 312 मत ल्याएर निर्वाचित हुनुभएको छ। कालिका समाचारमा अब अर्थ समाचार। शेयर बजार परिसूचक नेप्से मंगलबार दोहोरो अङ्कले घटेको छ। नेप्से 32.29 अङ्कले घटेर 2733.14 बिन्दुमा झरेको छ। आज अन्य बाहेक सबै समूहको शेयर घट्दा होटल विकास बैंक, उत्पादन बीमा, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। 227 कम्पनीका 74,48,000 किता शेयर 4 अर्ब 16 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल टेलिकमको 41 करोड 57 लाख रुपियाँको शेयर किनबेच भएको छ। आज आइसिएफसी फाइनान्स, नारायणी विकास बैंक र एनआइबिएल प्रगति फन्डको शेयर 5% घटेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। पश्चिमी बुल्गेरियामा बस दुर्घटना हुँदा 46 जनाको मृत्यु भएको छ। राजधानी सोफियाको दक्षिण पश्चिममा रहेको बोस्नेक गाउँ नजिकै गुडिरहेको बस अनियन्त्रित भएर रेलिङमा ठोकिए लगतै आगलागी समेत भएको बीबीसीले जनाएको छ। दुर्घटनामा कयौं घाइते भएको बताइएको छ। बसमा कति यात्रु सवार थिए भन्ने नखुलेको समाचारमा जनाइएको छ। दुर्घटनामा परेर बालबालिका र महिला समेत मारिएको समाचारमा उल्लेख छ। टर्कीको इस्तानबुलतर्फ छुट्टी मनाउन हिँडेका सर्वसाधारण सवार बस दुर्घटना भएको अधिकारीहरूले जनाएका छन्। उत्तरी म्यासेडोनियाका प्रधानमन्त्री जोरन जायवले घटनाबारे थप छलफल गरेर राहत उपलब्ध गराउने बताउनु भएको छ। कालिका समाचारमा अब खेल समाचार। आइसिसी महिला टी20 विश्वकप एसिया छनौटको दोस्रो खेलमा नेपाली महिला क्रिकेट टोलीले भुटानलाई 8 विकेट हराएको छ। दुबईमा भुटानले दिएको 62 रनको सामान्य लक्ष्य नेपालले 8 ओभर 3 बलमा मात्रै 2 विकेट गुमाएर भेट्टायो। नेपालको लागि इन्दु वर्माले नट आउट 18, सीता राणा मगरले 17, रुबिना छेत्रीले 10 र काजल जोशीले 8 रन बनाए। यसअघि पहिले ब्याटिङ गरेको भुटानले 20 ओभरमा 6 विकेट गुमाएर 61 रन बनायो। बलिङतर्फ नेपालकी सीता राणा मगरले 4 ओभरमा 10 रन दिएर 3 विकेट लिएकी थिइन्। यस्तै करुणा भण्डारीले 1 विकेट लिइन्। पहिलो खेलमा नेपाल हिजो हङकङसँग पराजित भएको थियो। छनौटमा नेपालसहित भुटान, हङकङ, कुवेत, मलेसिया र युएई गरी 6 टोली सहभागी छन्। शीर्ष स्थानमा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा जय स्टिल FE500, FE500D, विजया सिमेन्टको मास्टर बिल्डर ओपीसी सिमेन्ट, बिल्डिङ योर फ्युचर। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै नम्बर 1 सेलिङ जम्प प्रोटेक्सन सोप ब्रान्ड। नयाँ जमानाको ग्लो एन्ड लभ यु। मात्र रु 20 मा प्रीतिको स्पाइसी हट नुडल। पिरो चाहिए म प्रीति नै खाऊं।
सर्वोच्च अदालतका सबै न्यायाधीशले राजीनामा दिनुपर्ने एमाले अध्यक्ष ओलीको दाबी। भीम रावलले आफूलाई चुनौती नदिएको तर्क। पछिल्लो 24 घण्टामा थप 351 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। 273 जना संक्रमण मुक्त। पश्चिमी बुल्गेरियामा बस दुर्घटना हुँदा 46 जनाको मृत्यु। घटनाबारे थप छलफल गरेर राहत उपलब्ध गराउने उत्तरी म्यासेडोनियाका प्रधानमन्त्री जायवको भनाई। र महिला टी20 विश्वकप एसिया छनौटमा नेपालले भुटानलाई 8 विकेटले हरायो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।